जताततै गाली आएपछि गायिका मिलन नेवारसँगको विशेष कुराकानी। अभियसली जसले काम गर्छ त्यसले गाली पनि खान्छ। द भोइस किड्स नेपालकी कोच मिलन नेवारलाई यति बेला दर्शकले विभिन्न गाली गलौज गरिरहेका छन्। बालबालिकालाई आफूतिर तान्नका लागि उनले गरेका गतिविधिलाई लिएर दर्शकले नराम्रो प्रतिक्रिया दिएका हुन्। यसै विषयमा हामीले मिलनलाई सोधेका छौँ, गाली आउँदा कतिको मन दुख्छ? आफ्नै नाममा कमेन्ट आउँदाखेरि त आफूले त मन दुख्छ होला। यस्तो छ, मन दुख्छ किनकि मेरै श्रोता दर्शक हो उहाँहरू होइन। कोच मिलनले काम गर्ने मान्छेले गाली पनि खाने र ताली पनि खाने बताउँछिन्। काम गर्ने मान्छेले गाली पनि खान्छ, ताली पनि खान्छ होइन, दुइटै चिजलाई सहनु पनि पर्छ र यो दुइटै चिजलाई सम्हालेर समेटेर चाहिँ अघि बढ्ने हो। द भोइस किड्सका प्रत्येक एपिसोडमा कमेन्ट बन्द गरिएको छ। कतिपयले नराम्रो कमेन्ट आइरहेकाले कमेन्ट बन्द गरिएको आकलन गरे, तर द भोइस किड्सका प्रोजेक्ट हेड तथा निर्देशक लक्ष्मण पौड्यालले यही प्रश्न गर्दा यसो भन्छन्। अहिले हामीले हेर्दाखेरि प्राय सबै एपिसोडमा कमेन्ट अफ गरिएको छ, अनि कमेन्ट कतिपयले के भन्दो रहेछन्, एकदमै गाली आयो सोलाई अनि अफ गरियो कमेन्ट, अथवा लक्ष्मण पौड्यालले नै अफ गरे भन्ने भयो नि त होइन, तपाईँ यहाँको हेड भइसकेपछि। एउटा अर्को कुरा, कोच परिवर्तन गरियो यो सिजनमा, त्यस कारणले पनि गाली खाइरहेको छ भन्ने छ। सबभन्दा बढी एक्टिभिटी कहाँ हुन्छ? टिम मिलनमा हुन्छ। सबभन्दा बढी कुरा कसको हुन्छ? कोच मिलनको हुन्छ। सो ओभरअलमा त एउटा कलाकार जुन दर्शकको लागि काम गर्छ, जुन दर्शकको इन्टरटेनको लागि काम गर्छ, त्यस त्यो हिसाबले हेर्ने हो त उहाँले बेस्ट काम गर्नुभएको छ। त्यसको लागि मैले किन कमेन्ट अफ गर्नु, मैले किन त्यसमा दुःख मान्नु, र मलाई लाग्छ यस कुरामा उहाँले दुःख मान्नु नै होला। यो जनवरीबाट फर्मेट अलिकति युट्युबले आफ्नो चेन्ज गरिरहेको छ क्या, बालबालिकालाई एकदम सेन्सिटिभ मानेर उसले बालबालिका कहीँ पनि देखिन्छन् भने त्यहाँ कमेन्ट अफ गरिदिइहाल्छ कि अटोमेटिकली। तपाईँले अन गर्न खोज्नुभयो भने पनि त्यो अटोमेटिकली अफ हुन्छ क्या। द भोइस किड्स बालबालिकाहरूको विशेष सो हो। यसैबिच हामीले कोच मिलनलाई सोध्यौँ, आफ्नो बच्चा हुँदा बढी अनुभव हुँदा सहज हुन्थ्यो कि? अब कुनै कुराको अनुभव लिनको लागि आफूसँग भयो भने बढी अनुभव हुन्छ भनिन्छ होइन, त भएर मात्रै सबै सिकिने होइन, नभएर पनि सिकिन्छ धेरै कुरा भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ होइन। तपाईँलाई त्यो लाग्छ आफूसँग भएको अझै बढी मैले सिक्थेँ अथवा अनुभव हुन्थ्यो? नै लक्ष्मण दाईसँग अब नानी बाबु हुनुहुन्छ होइन, एक्सपिरियन्स छ होइन, तर मसँग पनि एक्सपिरियन्स नभएको होइन। मसँग एक्सपिरियन्स किन छ भने मेरो भाइ बहिनीहरू चाहिँ मैले एकजना बच्चा जस्तै गरेर मेरो मैले भनौँ न सबै कुराहरू सिकाएर अघि बढाएको मान्छे हो म। हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको द भोइस किड्स विशेष अन्य थुप्रै कुराकानी भएका छन्, पुरा अन्तर्वार्ता हेर्नुहोला। म चाहिँ बच्चाहरू देख्ने बित्तिकै एउटा एक्साइटेड हुन्छु म, उनीहरूप्रति मेरो एउटा इमोसन जाग्छ, उनीहरूलाई माया गर्ने एउटा इमोसन जाग्छ, उनीहरूसँग रमाइलो गर्ने एउटा पर्फर्मेन्स हेर्नु होइन। म्याक्सिमम् 4 इयर डन कोच मिलनमा आउन खोजा छ नि त। इफ कोच मिलन अनकम्फर्टेबल भएको भए, मलाई जस्तै 2-4 जनाले गाली गर्नुभएको छ होइन, त्यो गालीलाई आधार मानेको भए त्यत्रो 4 इयर डन कोच मिलनकोमा जान उद्धत हुन्थेनन् होला क्या, सबै त्यहाँ जान्थेनन् होला। सो जसले चाहिँ खुसी देख्न गाह्रो लागिरहेछ उहाँले चाहिँ यसो एक्साइटेड हुने बित्तिकै गाली लेखिहाल्नुहुन्छ क्या। प्रत्येक कमेन्ट पढ्ने गर्नुहुन्छ? आफूले काम गरेको ठाउँ हो र आफूले काम गरेको ठाउँमा चाहिँ पक्कै पनि हामी आँखा लागिहाल्छ, हेर्नुहोस् हामी आँखा लगाइहाल्छौँ होइन। कता कति कहिले कहीँ लाग्दैन, यताबाट गाली पनि खानु परेछ, उतातिर अन्य कार्यक्रम पनि छोड्नु परेछ, अथवा टाइम बढिदिनु परेछ, नआएको भए हुन्थ्यो कि, अथवा अर्को सिजनमा नआऊ कि भन्ने। फर्स्टमा साँच्चै भन्नु जाँदाखेरि लक्ष्मण दालाई पनि थाहा छ होइन, हाम्रो उहाँ डाइरेक्टर साहबले नै मलाई बोलाएर चाहिँ कन्भिन्स गर्नुको लागि चाहिँ धेरै कुराहरू चाहिँ उहाँले मलाई सेयर गर्नु गर्नुभएको थियो, किनकि म डराएको थिएँ। भाग्यले पनि गरी गरी हामीलाई मात्र लकेट्दो रहेछ। तिम्रो आँखामा आँसु हेर्न सक्छु र म, तिमी त मेरो परान हो त माया, मेरो ब्रह्माण्ड होइन र। दर्शकवृन्द नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। द भोइस किड्स अहिले हिमालय टेलिभिजन र युट्युबमा हेरिरहनु भएको हुनसक्छ। द भोइस किड्सको चर्चा अहिले निकै नै छ, बालबालिकाहरूको गायन प्रतिभा अहिले त्यहाँनिर देखिरहेको छ, र कुराकानी गर्ने हो भने अहिलेको समयमा अलिक बढी गाली आइरहेको हो कि, अर्थात् तपाईँहरूले बढी गाली गरिरहनु भएको हो कि, अथवा किन युट्युबमा आएका एपिसोडहरूको कमेन्ट अफ भइरहेको छ, के यो टिमले नै अफ गरेको हो? र अर्को कुरा, कोच मिलन नेवारको विभिन्न एक्टिभिटिज, त्यहाँभित्र गरेका विभिन्न एक्टिभिटिजलाई लिएर अहिले उहाँको त्यो एक्टिभिटिजको चर्चा सँगसँगै
कमेन्टमा गाली गरिरहेको छ भइरहेको छ त्यस कारणले यी कुराहरूलाई खासमा कुरा के हो कमेन्ट अफ गरेकै हो त यहीँ टिमबाट गरिएको हो अथवा मिलन कोच मिलनको कुरा के रहन्छ आफ्नो एक्टिभिटिजमा आएका गालीहरूमा यी विषयमा कुराकानी गर्नेछौँ मसँग द भोइस किड्सका प्रोजेक्ट हेड र डिरेक्टर लक्ष्मण पौड्याल र कोच मिलन नेवार हुनुहुन्छ उहाँलाई स्वागत गरौँ दुवैजना स्वागत गर्छु नमस्ते थ्याङ्क यू आज हामी भोइस किड्सको मात्रै कुराकानी गर्छौँ किनकि विभिन्न समयमा विभिन्न तरिकाले भेट हुँदाखेरि प्रसङ्ग वाइज कुराकानी गर्छौँ डिरेक्टर साहब कस्तो भइरहेको छ भोइस किड्सको कुराकानी दर्शकले फलो त गरिरहनु भएको छ होइन हामीलाई भन्दा बढी अझै दर्शकले थाहा हुन्छ अहिलेको समयमा त होइन कस्तो भइरहेको छ त्यो मात्र सुन्न चाहिँ अहिले त्यही खास भने मलाई भन्दा बढी हजुरहरूलाई बढी थाहा हुन्छ किनकि भित्र बसेर काम गरेर हुन्छ नि त हामीले हेर्ने त्यस्तो पर्टिकुलर आधार नेपालमा बनिसकेको छैन जस्तो अरू कन्ट्रीमा टिआरपी भन्छन् के भन्छन् हाम्रो त्यो चाहिँ हुँदैन तर जेनरली मान्छेले आफूलाई भेट्दा दिएको प्रतिक्रियाको आधारमा थाहा पाउने हो मान्छेको एक्साइटमेन्ट सोधेको थाहा पाएर कहिले आउँदैछ भनेर चासो देखाएको आधारमा चाहिँ जस यो सिजन चाहिँ अरू सिजनभन्दा पृथक पनि भएको प्रतिक्रिया पाएको छु र राम्रो पनि भएको प्रतिक्रिया पाएको छु र भ्युज पनि पहिलाभन्दा राम्रो छन् र सिङ्गर पनि हाम्रो बालबालिका पनि राम्रो आउनुभएको छ सो ओभरअलमा अहिलेसम्म मलाई चाहिँ राम्रै भएको छ कि भन्ने लागिरहेछ मिलनजी अब तपाईँको लागि अन्य कोच पनि हुनुहुन्छ आफूले के पाउनुभयो अन्य कोचको बिचमा कस्तो पाउनुभएको छ दर्शकले माया एक किसिमको बच्चाहरूको माया हुन्छ नि अथवा त्यो टिमको माया कतिको पाइरहनु भएको छ यस्तो छ अब बच्चाहरूको माया त अभियसली पाइ नै हालिन्छ होइन त्यहाँ अब जुन स्टेजमा इन्भाइरोमेन्ट हुन्छ होइन त्यो हिसाबले एउटा इन्जोएबल इन्भाइरोमेन्टहरू हुन्छ त्यहाँ होइन रमाइलो गर्दै उनीहरूलाई चाहिँ एउटा इम्प्याक्ट पार्दै होइन आफ्नो एउटा छाया छोड्दै उहाँहरूलाई चाहिँ अब जुन एक प्रकारले आफ्नोतिर ल्याउने प्रक्रियाहरू हुन्छ होइन त्यसमा एकदमै रमाइलो हुन्छ त्यहाँ स्टेजको माहौल चाहिँ त्यहाँ आएर प्रत्यक्ष देख्ने दर्शकलाई मात्रै थाहा हुन्छ विशेष गरी होइन र त्यसको साथसाथै त्यो त रमाइलो छँदैछ त्यसको साथसाथै अब हामी यहाँ ओभरअल भोइसको टिम एकदमै सिन्सियरली लागिराख्नु भएको छ सिन्सियरली काम गर्नु छ सबै काम कुराहरू त्यसमा पनि एकदमै म इम्प्रेस छु नै अभियसली होइन र अब दर्शकको माया त अभियसली जसले काम गर्छ त्यसले गाली पनि खान्छ त्यसले साथसाथै उसले भनौँ न प्रोत्साहन पनि पाउँछ राम्रो नेगेटिभ पोजिटिभ त आइ नै हाल्छ जसले काम गर्छ भनौँ न काम गर्ने मान्छे हो अथवा अगाडि बढ्ने मान्छे हो नि त लड्ने पनि उठ्ने पनि हिँड्ने पनि होइन अब सठिक कुराकानी गर्छौँ हामी धेरै लामो आज अरू कुराकानी गर्दैनौँ जस्तो अब हेर्नुभएको एपिसोड हेरिरहेका दर्शकलाई सबै कुरा थाहा पनि छ लक्ष्मण सर यो जस्तो काम गर्दै जाँदाखेरि गाली ताली है भने जस्तो अहिले हामीले हेर्दाखेरि प्रायः सबै एपिसोडमा कमेन्ट अफ गरिएको छ अनि कमेन्ट कतिपयले के भन्दो रहेछन् एकदमै गाली आयो सो होला है अनि अफ गरियो कमेन्ट अथवा लक्ष्मण पौड्यालले नै अफ गरे भन्ने भयो नि त होइन तपाईँ यहाँको हेड भइसकेपछि एउटा अर्को कुरा को चाहिँ परिवर्तन गरियो यो सिजनमा त्यस कारणले पनि गाली खाइरहेको छ भन्ने छ यो विषयमा के भन्नुहुन्छ सो म एउटा कुरा चाहिँ पटक्कै मान्दिनँ कि गाली खान्छौँ भन्ने कुरा चाहिँ के किनभने त्यो दिएको फिडब्याक चाहिँ गाली होइन उहाँहरूको प्रतिक्रिया त्यो पनि मैले बनाएको यो सो चाहिँ नेपालको 3 करोड विदेशमा 6 करोड 8-9 करोडले हेर्छन् भन्नुहुन्छ कि जनरली घरमा पुग्छ नि त हेर्नु नहेर्नु उहाँहरूले हेरेको मध्येबाट अब त्यहाँ कति 10,000 चाहिँ केही शब्दहरू लेख्नु भएको छ त्यसैलाई मानेर आधार मानेर सो परिवर्तन गर्ने या फेरि अफ गर्ने पटक्कै होइन होइन अनि म्याक्सिमम् युट्युबमै काम गर्ने युट्युबरले पनि लेख्नु भएको छ कि अफ गरियो भने तर उहाँलाई नलेज नभएर होला सायद यो जनवरीबाट फर्म्याट अलिकति युट्युबले आफ्नो चेन्ज गरिरहेको छ कि बालबालिकालाई एकदम सेन्सिटिभ मानेर उसले बालबालिका कहीँ पनि देखिन्छन् भने त्यहाँ कमेन्ट अफ गरिदिइहाल्छ कि अटोमेटिकली तपाईँले अन गर्न खोज्नुभयो भने पनि त्यो अटोमेटिकली अफ हुन्छ क्या सो हाम्रो पनि त्यही भएको सो कोच मिलनको केसमा चाहिँ हेर्नु भोइस सिजन 2 भनेको मेरो पोइन्ट अफ भ्यूबाट म पोस्ट प्रडक्सनमा पनि बसेको हिसाबले चाहिँ अ काइन्ड अफ कोच मिलन मात्रै हो कि हाम्रो लागि हेर्नु हो भने ड्युरिङ पर्फर्मेन्स हेर्नु होइन म्याक्सिमम् 4 चेयर डन कोच मिलनमा आउन खोजा छ नि त इफ कोच मिलन अनकम्फर्टेबल भएको भए मलाई जस्तै 2-4 गाली गर्नुभएको छ होइन त्यो गालीलाई आधार मानेको भए त्यत्रो 4 चेयर डन कोच मिलनकोमा जान उद्धत हुन्थेनन् होला कि सबै त्यहाँ जान्थेनन् होला या म्याक्सिमम् त्यहाँ जान्थेनन् होला होइन अनि सेकेन्ड कोच मिलनको त्यो रमाइलो पक्ष अब जस्तो
मेन त्यहीँ आउँछन् अनि सेकेन्ड उहाँ जानुहुन्छ, उहाँले नै हो त्यो एउटा डान्स क्रिएट गर्नुभएको छ, जितेपछि डान्स भन्ने हुन्छ, अनि फेरि उहाँकोमा नआउँदा अर्को कोच आउनुहुन्छ, फेरि कोच मिलनलाई डान्स देखाऊँ भन्नुहुन्छ होइन. सो ओभरअलमा तपाईँको रियालिटी सोमा जेनरली पहिला के हुन्थ्यो, गीत मात्रै हेरिन्थ्यो, कमेन्ट चाहिँ स्किप गरिन्थ्यो, तर अहिले कोच मिलनले गर्दा चाहिँ कमेन्ट पनि हेरिन्छ क्या होइन, त्यो कोचहरूको कमेन्ट पनि हेर्न थाल्यो नि त, र त कोच मिलनलाई मान्छेहरूले अब त्यो कम्प्लेन गर्न थाले, उहाँले केही पनि नगर्नु भएको भए सबैले शान्त बसेर कमेन्ट मात्रै गरिदिया भयो नि, त्यो कमेन्ट सेक्सनै मान्छे सायद स्किप हानिदिन्थ्यो क्या. अहिले त युट्युबमा हेर्नु पनि मिल्छ नि त कमेन्ट कति हेर्छन् भन्ने कुरा, कमेन्टमा स्किप हाने कि गीतमा स्किप हाने पनि हेर्नु मिल्छ, कहाँनिर तपाईँको पिक अप गएको छ भने. सो म चाहिँ थ्याङ्कफुल छु उहाँको लागि, सायद उहाँ नै हुनुहुन्छ, उहाँले गर्दा चाहिँ हाम्रो कमेन्ट सेक्सन पनि एक्टिभ छ क्या. सो मान्छेले गीत हेर्छ, गीत हेरेपछि अब कोच मिलनले के गर्नुहुन्छ, लेख्ने त हेर्नु आफ्नो प्रतिक्रिया जसरी पनि पक्छ, कसैले रफ ल्याङ्ग्वेज युज गरेर पोख्ला, कसैले डिसेन्ट गर्ला, कसैले मन मनमा खुसी हुन्छ आएर लेख्दैन. हामी जस्ट युट्युबलाई आधार चाहिँ म मान्दिनँ कहिले पनि होइन, तर युट्युबमा केहीले भन्नुभयो भन्दैमा म अब अर्को पार्ट जस्तो उहाँले के गर्नुभएको छ भन्ने कुरा कति कुरा एडिटरको हातमा पनि छ. सो अरू कोचले उहाँले गरेको एक्टिभिटी हामी काट्न पनि सक्छौँ, तर म के भन्छु भने त्यो किन काट्ने, त्यो उहाँले देखाएको एफर्ट हो कि, एउटा बच्चालाई आफ्नो टिममा ल्याउनको लागि कोच मिलन कतिसम्म दुःख पाउनुहुन्छ त ल हेर्नुहोस् भने हो कि. त्यो फेरि कहिले काहीँ मलाई के लाग्छ भने नेपाली दर्शकहरू केही दर्शकहरू चाहिँ कस्तो हुनुभएछ भने दुःख मात्रै हेर्दा खुसी हुने कि, दुःखी अनुहार होइन, प्लिज मेरोमा आउनुहोस् दुई शब्द मात्रै बोल्यो, आफ्नो पेन देखायो, एकदम त्यसमा चाहिँ थ्याङ्कफुल उहाँ चाहिँ बेस्ट हो, त्यो जो एकदम खुसी चाहिँ देख्न गाह्रो लाग्ने कतिलाई चाहिँ. सो जसले चाहिँ खुसी देख्न गाह्रो लागिरहेको छ उहाँले चाहिँ यसो एक्साइटेड हुने बित्तिकै गाली लेखिहाल्नुहुन्छ क्या. यो पटकको सिजन हेर्नुभयो भने विगतको सिजनभन्दा जस्तो हाम्रो रियालिटी सोमा पनि जहिले पनि रुवाउने आरोप थियो क्या, रुवाइन्छ जबरजस्ती रुन भनिन्छ यो त्यो भनिन्थ्यो, त यो कुरालाई पनि हामीले ब्रेक गर्न खोज्यो क्या. यो एपिसोड सुरु भएदेखि अन्तिमसम्ममा रमाइलो रमाइलोमा रमाइलोमा सकिन्छ, र त्यसको 50% श्रेय त म अहिले उहाँलाई पनि दिन्छु क्या. सो उहाँले कहीँ न कहीँ केही न केही बोलेर हुन्छ कि एक्टिभिटी गरेर हुन्छ कि होइन, त्यो पार्टलाई चाहिँ उठाइरहनु भएको छ कि ओभरअल एपिसोडको प्याकेज. जस्तो फिल्म बनाउनेले पनि त मेरो होल फिल्म मान्छेले होल्ड भएर हेरोस्, गीत मात्रै हेरोस् भन्ने सोच्दैन होला, या फाइट मात्रै हेरोस् सोच्दैन होला होइन, सबै हेरोस् भन्ने सोच्छ नि त. सो त्यो आधारमा हामीले कोचलाई भन्ने पनि त्यही हो, तपाईँले एफर्ट लगाउने हो, तपाईँ बोल्नु न तपाईँकोमा आउँदैनन्, तपाईँ बोल्नुहुन्छ दुःख पाउनुहुन्छ आउँछन्. सो हामीसँग त्यस्तो एक्सपिरियन्स अहिले कस्तो भयो भने म्याक्सिमम को ट्यालेन्ट्सहरू पछाडि कसकोमा जानु तपाईँको प्रिफर हो भन्दाखेरि अरू नाम लिनुभएको हुन्छ क्या, तर त्यहाँ आएर कोच मिलनको एफर्ट देखेपछि उहाँ त्यहाँ जानुहुन्छ क्या. सो उहाँले जेसुकै भने पनि आफ्नो टिम त बलियो बनाउनु भएको छ नि त होइन, अहिले पनि हेऱ्यो भने सबैभन्दा बढी फोर चेटन गुणमा छ टिम मिलनमा छ होइन, सबैभन्दा बढी एक्टिभिटी कहाँ हुन्छ टिम मिलनमा हुन्छ, सबभन्दा बढी कुरा कसको हुन्छ कोच मिलनको हुन्छ. सो ओभरअलमा त एउटा कलाकार जुन दर्शकको लागि काम गर्छ, जुन दर्शकको इन्टरटेनको लागि काम गर्छ, त्यस त्यो हिसाबले हेर्ने भने त उहाँले बेस्ट काम गर्नुभएको छ, त्यसलाई मैले किन कमेन्ट अफ गर्नु, मैले किन त्यसमा दुःख मान्नु, र मलाई लाग्छ यसको कुरामा उहाँले पनि दुःख मान्नु नै होला. सो ओभरअलमा अनि जहिले पनि मैले भन्ने कुरा के भने शब्दले चाहिँ हामीलाई त्यो मान्छे चिनाउने हो, कहिलेकाहीँ कस्तो शब्दमा उसले गाली गर्छ त्यो आधारमा त्यो मान्छेले आफ्नो वे देखाएको हो, तर पनि ओभरअलमा उसलाई चित्त दुख्या छ भन्ने मात्रै थाहा पाउने हो, र केही चित्त दुखेको छ जसलाई चाहिँ नराम्रो लागेको छ उहाँलाई सरी भन्न चाहन्छु होइन, तर थ्याङ्क यू पनि भन्न चाहन्छु कि तपाईँले ओभरअल हेर्नुहुँदो रहेछ र त तपाईँ कमेन्ट गर्नुहुन्छ नि त. सो यस्तो कमेन्ट गर्न नछोड्नुहोस् होइन, कमेन्ट गर्नुहोस्, हामी केही कुरा चाहिँ तपाईँले भनेको कुरा हामीलाई फिल हुन्छ, हामी चेन्ज गर्छौँ, र केही कुरा चाहिँ हामीले गरेको ट्राई हो त्यसलाई पनि एक्सेप्ट गरिदिनुहोस्. सधैँ दुःखी मात्रै हुने, सधैँ कम बोल्ने मात्रै पनि सो होइन, खुल्ने खुल्ला हुने सो पनि हो. नेपाल यस्तो ठाउँ हो, जस्तो हामी कति ठाउँमा चाहिँ गमलाहरू बाटोमा राखेको हुन्छ कि, एउटा बच्चा धक्का दिन्छ अनि त्यो गमला खस्यो फुट्यो भने बच्चालाई गाली गरिन्छ कि फुटाइदियो, तर एक्चुली हुनुपर्छ के भने त्यो बाटोमा त्यसरी गमला राखिनु हुँदैन जहाँ चाहिँ बच्चाहरू हिँड्छ, त्यो गमला साइडमा राखिनुपर्छ कि. भन्न खोजेको सबैको आफ्नो वे हुन्छ कि, अनि तर आरोप कसलाई लगाउने, बच्चालाई लगाउने कि त्यो गमला राख्नलाई लगाउने होइन. अब यहाँ कोचलाई लगाउने तपाईँले आरोप, जसले चाहिँ मरेर आफ्नो टिमलाई बलियो बनाउनु खोजिरहेको छ त्यसले हत्कन्डा जे जे गर्न सक्छ गरिरहेको छ गाली गर्ने कि होइन, यो वे हो, हामीले हेर्ने नजरिया चेन्ज गर्नुपर्छ भनेर आफूलाई चेन्ज गर्ने भन्ने हो क्या. अहिले भने जस्तो 10 लाखले हेर्दाखेरि 10,000 कमेन्ट आउँछन् भने होइन, 10,000 बाहेकले त मन पराएको रहेछन् नि त जसले कमेन्ट गराएको छैन होइन, त्यसरी पनि हेर्नु पऱ्यो एउटा कुरा. र कमेन्ट अफको कुरामा भनिहाल्नु भएको, त्यो युट्युबको आफ्नो सिस्टम हो, कुनै पनि बालबालिकालाई युट्युबमा देखाइयो भने त्यो कमेन्ट अफ गरिदिन्छ, चाहे हामीले इन्टरभ्यूमा होस् चाहे अनि कुनै कुरा नर्मल्ली कसैले यदि कमेन्ट गर्दै हुनुहुन्छ भने आफ्नो बच्चालाई यसो देखाएर 5 मिनट देखाएर युट्युबमा अपलोड गर्नुहोस् थाहा भइहाल्छ होइन. त्यो इक्जाम्पलको लागि मैले मिलनजी यो भनिरहँदा सरले त के भन्नुहुन्छ नि, कमेन्ट आए पनि खुसी भइरहनु भएको छ, उहाँ त लगभग गालीकै कमेन्ट आए पनि खुसी भइरहनु भएको छ. खासमा मिलनजी चाहिँ कति खुसी हुनुहुन्छ, अथवा आफ्नै नाममा कमेन्ट आउँदाखेरि त आफूलाई त मन दुख्छ होला? यस्तो छ, मन दुख्छ किनकि मेरै श्रोता दर्शक हो उहाँहरू होइन, मलाई नै माया गर्ने श्रोता दर्शकहरू हुनुहुन्छ उहाँ, र
मेरो राम्रो नराम्रो कहिले कहिले वे पनि देखाइराख्ने मेरो श्रोता दर्शक उहाँहरू नै हो होइन. कसरी हिँड्नुपर्छ कहिले कहिले उहाँहरूले भनेको कुराले कहिले कहिले इफेक्ट पार्छ हामीहरूलाई, नपार्ने होइन, किनकि हामी आफ्नो हिसाबले मेहनत गरिराखेको हुन्छौँ. विशेष गरी यहाँ जुन स्टेजमा चाहिँ म चाहिँ के हुन्छ भने मेरो आफ्नो कुरा गर्नु जाँदाखेरि चाहिँ म चाहिँ बच्चाहरू देख्ने बित्तिकै एउटा एक्साइटेड हुन्छु. म उनीहरूप्रति मेरो एउटा इमोसन जाग्छ, उनीहरूलाई माया गर्ने एउटा इमोसन जाग्छ, उनीहरूसँग रमाइलो गर्ने एउटा इन्भाइरोमेन्ट मबाट जाग म भनौँ न मपट्टिबाट निस्किन्छ भनौँ न. उनीहरूसँग नाच्ने गाउने रमाइलो गर्ने उहाँहरू जस्तो हुनुहुन्छ त्यसरी नै चाहिँ उहाँहरूलाई चाहिँ मैले व्यवहार गर्ने मेरो तरिकाहरू हुन्छ होइन. र एउटा इफोर्ट पनि हो त्यो है, त्यो चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो टिमतिर ल्याउने एउटा मेरो दुःख भनौँ न. त्यो दुःख त उहाँहरूले त पक्कै पनि यहीँ प्रत्यक्ष हेर्नुभयो भने थाहा हुन्छ कि कहिले कहिले एपिसोडमा के हुन्छ भने बच्चाहरू चाहिँ उहाँहरू अर्कैतिर मोडिराखेको पनि हुन्छ नि. त्यो बेलामा आफूले चाहिँ कति इफोर्ट लाउनुपर्छ भन्ने कुराहरू पनि छ त्यहाँ होइन. त्यो कुराहरू त उहाँहरूले देख्नुहुन्न. जसले काम गर्छ जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ होइन. मेरो चाहिँ यति नै हो. जति पनि श्रोता दर्शकले गाली गरिराख्नु भइरहेछ वा माया गरिराख्नु छ उहाँहरूको आशीर्वाद हो मेरो लागि. गालीलाई पनि म आशीर्वादको रूपमै लिइरहेछु, तालीलाई पनि म आशीर्वादको रूपमा नै लिइरहेछु. र यो यसले गर्दाखेरि चाहिँ बस कहिले कहिले चाहिँ के हुन्छ भने राम्रो तरिकाले उहाँहरूले चाहिँ मलाई कहीँ केही बाटोहरू देखाउनुहुन्छ होला, ठिक छ, म त्यो कुराहरू पनि हेर्छु होइन. तर त्यसको साथसाथै बच्चाहरू भनेको चाहिँ यस्तो एउटा चाहिँ फुल हो होइन. उहाँहरूलाई चाहिँ मायाले नै आफूतिर तान्नुपर्छ भन्ने लाग्छ. र उहाँहरूलाई चाहिँ इम्प्रेस गर्नुको लागि चाहिँ आफूले केही एक्टिभिटिजहरू केही रमाइलोपन गर्नुपर्ने हुन्छ. हो, अभियसली त्यो कोचको कुर्सी भनेको एउटा एकदमै गरिमामय कुर्सी हो होइन, कुर्सी हो. तर ब्लाइन्ड अडिसन भनेको चाहिँ एउटा चाहिँ त्यो इन्भाइरोमेन्टै अर्कै हुन्छ त्यहाँ रमाइलो होइन. अब हामी त्यो कुर्सीमा यो गर्नुलाई बसेको छैन, तैँले यहाँ गाइस यस्तो गायो होइन, तपाईँले यहाँनिर यस्तो गायो, तपाईँले यहाँनिर बिगार्यो भा, यहाँनिर चाहिँ यो नोटमा चाहिँ यसरी लगाइदिएको भए हुन्थ्यो होइन, मिड कहाँ गयो होइन, मुर्गी यहाँ लगाएन, गमक कहाँ पुगेन, त्यो भन्नुलाई मात्रै त्यहाँ बसेको छैनौँ क्या हामी होइन. बच्चाहरूलाई त त्यो आफूतिर ल्याइसकेपछि त्यो भन्नुलाई धेरै ठाउँ छ होइन. पहिले चाहिँ फर्स्ट इफोर्ट कुनै बच्चाहरूले नबुझिराखेको पनि हुन्छन् त्यो कुराहरू होइन, अब साङ्गीतिक भाषाहरू नबुझिराखेको हुन्छन्. तर मेरो चाहिँ सोचाइ के हो भने उहाँहरू मतिर आइसकेपछि चाहिँ पछि त्यहाँबाट मेरो रेस्पोन्सिबिलिटी हो कि उहाँहरूलाई कसरी चाहिँ निखार्ने र एक एकवटा शब्द सिकाउने, एक एकवटा कुराहरू उहाँहरूलाई नलेज गराउने चाहिँ त्यहाँबाट चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो भनेर सम्झिन्छु. फर्स्टमा चाहिँ रमाइलो नै गर्ने हो, म रमाइलो तरिकाले नै उहाँहरूलाई म आफ्नो पार्ने हो. ओभरअल सो नै हेर्नुभयो भने एकदमै कोच मात्रै होइन क्या, यहाँ सबैजना त्यसै हुनुहुन्छ. कुनै पनि तपाईँ रियालिटी सोमा गएर बच्चाले आफ्नो कोचलाई काम दिएको देख्नु भएको छैन. यहाँ त के भन्नुहुन्छ, मेरो क्यारिकेचर गर्नुहोस् अनि मात्रै म तपाईँकोमा आउँछु, म गोला प्रथा गर्नुहोस् अनि म त्यो. अब आरोप लगाउनु त तिनीहरू लगाउन पनि सक्छ क्या, हेर्नु गाउन गएको मान्छे खुरुखुरु गाउनु नि, किन त्यहाँ गोला प्रथा गर्नु पऱ्यो टाइपको दिन सक्छ क्या. सो त्योवाला कमेन्टलाई चाहिँ म कहिले पनि त्यसरी लिइनँ है, किनकि यो हाम्रो फर्मेट के हो हामीलाई थाहा छ. सो हामीले यो फर्मेट चाहिँ मन पराइदिनुहोस् भन्ने हो होइन. यो कुरामा त्यही कोचले जति एफोर्ट लगाउनु भएको छ यहाँ हेर्ने भने त बच्चाहरूले पनि त के एक्टिभिटी गर्नुभएको छ जुन गर्नुभएको छैन. सो हामी यो प्लेटफर्मलाई चाहिँ सबैले खुलेर आफूलाई नदबाइकन नहिचकिचाइकन मनमा लागेको कुरा गर्ने ठाउँ हो भन्ने देखाउन चाहन्छौँ कि. अनि म पहिला पनि भन्थेँ कुनै कुनै बच्चालाई यति डिसिप्लिनमा राख्न खोज्यो, ठुलोलाई पनि डिसिप्लिनमा राख्न खोज्यो कि किड्स सो गर्न खोज्यो, किड्सको जस्तो फिल नै नआउने कि, ठुलो मान्छेको जस्तो फिल आउने कि. सो यो त मेरो किड्स सो हो नि त, बच्चाहरू युज भएको सो हो नि त होइन. बच्चाहरू युज भएको सोमा कोचहरू बढी भलादमी भइदिनु थाल्यो भने त सो त कस्तो होला आफै इमेजिन गर्नु त. सो एउटा कोच बच्चा जस्तो नभइदिया भए त्यो बच्चाहरू त्यति कम्फर्टेबल हुन सक्दैन नि त. सो कोच मिलान त्यो बच्चापना नदेखाइदिएको भए दुईवटा वर्ड गाली गर्ने बढी जान्ने भइस भन्न थाल्ने शब्द कम बोल्ने गरेको भए कुनै बच्चा त्यो लेभलमा खुल्न सक्दैनन्. र यो सोमै ओभरअल मैले बच्चालाई यहाँ फ्लोरिस गर्न ल्याएको ठाउँ झन् सप्रेस गर्ने ठाउँ हुन्थ्यो कि. सो त्यो भएर पनि उहाँलाई थ्याङ्क यू भनेको छु. ओभरअल भन्न खोजेको के भने आरोप लगाउन थाल्ने भने त हरेक ठाउँमा हुन्छ होइन. तर उहाँलाई के भन्छु भने यो सोलाई डिफ्रेन्टली हेरिदिनुहोस्, यहाँ चाहिँ हामी त्यति धेरै डिसिप्लिन यो त्यो भनेर आउँदैन. हामी यस्तो ठाउँ हो कि जहाँ स्टेज र कोचको ठाउँ तल छ कि, स्टेज बच्चा उभिने ठाउँ माथि छ, बच्चा उभिँदा कोचलाई आफ्नो आई लेभलभन्दा तल देख्छ कि. सो त्यो ठाउँ हो, त्यही भएर त्यो बच्चाको अगाडि कोचले
अझै बच्चापना हुन भइदिनुहुन्छ कि अटोमेटिकली कोचले बच्चालाई त आफूभन्दा सुपेरियर देखिरहनु भएको हुन्छ कि यहाँ चाहिँ त्यही भएर उसको अगाडि गएर सुत्ने उसको खुट्टा ढोकिदिने उसको लागि गीत गाइदिने सब गर्नुभएको हो कि सो यसलाई चाहिँ त्यसरी लिइदिनु भन्न चाहन्छु क्या म चाहिँ मेरो हिसाबले चाहिँ एउटा यो भोइसको जुन त्यो स्टेज छ नि त्यो एउटा म्युजिकलाई सेलिब्रेसन गर्ने स्टेज हो बच्चाहरूलाई सेलिब्रेसन गर्ने स्टेज हो क्या त्यो मेरो लागि चाहिँ त्यहाँ हामी सबै कुराहरू सेलिब्रेट गरिरहेछौँ क्या त्यहाँ म्युजिक उहाँहरूसँगको बचपना होइन उहाँहरूसँगको रमाइलो उहाँहरूसँग नाचिरहेछौँ गाइरहेछौँ हाँसिरहेछौँ रुइरहेछौँ यो कुरा सबै सेलिब्रेट गर्ने ठाउँ हो जस्तो लाग्छ मलाई कतिपयले चाहिँ जस्तो कमेन्ट कतिपयले वास्तै नगर्ने जति नै नेगेटिभ आए पनि जे भए पनि वास्तै नगर्ने हुन्छ कसरी चाहिँ एउटा मात्रै कमेन्ट यस्तो नेगेटिभ आइदियो भने चाहिँ मन दुख्ने हुन्छ कि हामीले यसो बुझेको चाहिँ मिलाउने बारेमा अलिक इमोसनल चाहिँ हुनुहुन्छ सानो कुराले पनि मन दुख्छ छुन्छ भन्ने चाहिँ हामीले बुझ्छौँ बाहिरबाट होइन त्यो कमेन्ट कतिको पढ्नुहुन्छ कि अर्काले सुनेकै भएर ए धेरै नै कमेन्ट नराम्रो आएछ अब हेरौँ भनेर हेर्नु भएको छ कि प्रत्येक कमेन्ट पढ्ने गर्नुहुन्छ आफूले काम गरेको ठाउँ हो र आफूले काम गरेको ठाउँमा चाहिँ पक्कै पनि हामी आँखा लागिहाल्छ हेर्नुहोस् हामी आँखा लगाइहाल्छौँ होइन कसले के गर्नु भइरहेछ अभियसली मलाई मेरो कस्तो प्रतिक्रिया आइरहेछ मलाई कतिको उहाँहरूले सपोर्ट गरिराख्नु भइरहेछ माया गरिराख्नु भइरहेछ अभियसली कुनै जुन पनि आर्टिस्टले यो मेरो हिसाबले मलाई लाग्छ जुन पनि आर्टिस्टले त्यो हेर्छन् नि होइन र चाहन्छन् नि हेर्नु चाहन्छ नि र मैले पनि हेरेको छु नहेरेको होइन तर मैले भने नि मेरो लागि सायद म काम गर्छु काम गर्ने मान्छेले गाली पनि खान्छ ताली पनि खान्छ होइन दुइटै चिजलाई सहनु पनि पर्छ र यो दुइटै चिजलाई सम्हालेर समेटेर चाहिँ अघि बढ्ने हो हामी भनेको यो गालीलाई तालीको रूपमा लिएर अघि बढ्यो भने पक्कै पनि राम्रै हुन्छ होला होइन यो अरूले पनि सिक्नुपर्ने पाठ हो होइन यो कुरामा ओके लक्ष्मी सर अब बच्चाको कुराकानी गर्दा तपाईँले भनिहाल्नु भयो पहिलो सिजनभन्दा अहिलेको सिजन अझै राम्रा बच्चाहरू आइरहेको छन् राम्रो गाउँदेहरू आइरहेको छन् होइन अलिक राम्रो पनि सो बनेको भन्ने अलिक चर्चा सुनिएको छ बाहिर पनि जस्तो वानमा केही सिकियो अब टूमा चाहिँ अझै बेटर गरिएको छ भन्ने कुरा आयो के फरक गरिएको त्यस्तो अथवा केही अब आउने कुरामा केही फरक छ त्यस्तो होइन मेन त भोइस हो होइन आवाज नै हो आवाज जति राम्रो गायकलाई यहाँ प्रस्तुत गर्न सकिन्छ त्यति नै सो राम्रो हुने हो त्यो आधारमा हाम्रो रिसर्च भयो अब सिजन वानमा कति बच्चा चाहिँ चाहेर पनि आउन पाउनु भएन थाहा पाउनु भएको थिएन होला आउनुहोस् भन्दा पनि आइदिनुहुन्थेन कुन सो हो कस्तो सो हो भन्ने थाहा थिएन कति आएर प्र्याक्टिस गरेर हिँडिदिनुहुन्थ्यो होइन तर सिजन टू गरिसक्दा चाहिँ हामीले रिक्वेस्ट गरेको हामीले भेटेको चाहिँ सब आइदिनु भएको छ सम्पर्कमा टाढा टाढाबाट आइदिनु भएको छ त्यसले गर्दा जुन मेन उद्देश्य हो एउटा राम्रो आवाज पस्किन सकौँ भन्ने उद्देश्य चाहिँ अलिकति सफल भएको अब मलाई लाग्छ थ्रीमा पुग्दा अझै राम्रो हुन्छ किन वान र टूको हल्लाले गर्दाखेरि यहाँ एउटा सो छ जहाँ गएर गाइयो भने ब्लाइन्ड अडिसन मात्रै एटेन्ड गरेर त्यहाँ अनुहार देखाइयो या आफ्नो आवाज पस्कियो भने चाहिँ अगाडि बढे पनि नबढे पनि एउटा उचाइ चाहिँ पाइन्छ एउटा नाम चाहिँ पाइन्छ भन्ने हल्लाले गर्दा पनि इजी हुन्छ जस्तो लाग्छ र तिनमा अझै राम्रो हुन्छ होला सो टूमा पनि कोचेसलाई पनि थाहा भयो बच्चासँग कसरी ट्रिट गर्ने पहिलाका बच्चा कस्ता थिए र हामीले के गर्यौँ भन्ने उहाँले सिजन वान हेरेपछि थाहा पाउनुभयो टूमा आफूलाई परिवर्तन गरेर लिएर आउनुभयो अलि फरक तरिकाले प्रस्तुत हुनुभयो होइन सो ओभरअलमा यो सब एक्सपिरियन्सले गर्दा नै बेटर भएको नै होला जस्तो लाग्छ मलाई अब कुनै कुराको अनुभव लिनको लागि आफूसँग भयो भने बढी अनुभव हुन्छ भनिन्छ होइन यो किड्सको कुरा छ होइन अब यहाँ केही रमाइलो कुरा त हुनै पऱ्यो तपाईँको त बेबी पक्कै पनि छ घरमा हुनुहुन्छ होइन छ म त सिजन वानमा प्रमोदको सानो भर्जन गरेको नै मेरो छोरा हो होइन सो मेरो फेरि कसो पनि मेरो घरमा छ तर म घरमा भन्दा बढी 90% टाइम चाहिँ यतै बिताउँछु र म बच्चाहरूसँग चाहिँ म पहिल्यैबाट अलिक क्लोज नै हो मलाई चाहिँ के लाग्छ भने बच्चाहरू चाहिँ एकदम ट्यालेन्टेड हुन्छन् कि हामीलाई ठुलो मान्छेलाई बुझाउनुभन्दा मेरो एक्सपिरियन्स है सानोलाई एकदम इजिली बुझाइन्छ कि अहिले पनि एकाध बच्चा बाहेक सायद कोचोले पनि त्यो फिल गर्नुभएको होला र मैले धेरै ठाउँमा सेयर गर्ने एउटा लाइन छ कि त्यो कस्तो भने सिजन वानको फर्स्ट ब्लाइन्ड अडिसनको प्र्याक्टिसको बेलामा मलाई हाम्रो ड्रमर विजयले के आएर भन्यो भने दाइ मलाई आज चाहिँ ब्लाइन्ड अडिसनको फर्स्ट प्र्याक्टिस गर्दा चाहिँ जनरिकको फिनालेको प्र्याक्टिस गरेको फिल भइरहेछ भन्थ्यो क्या सो बच्चाहरूलाई कुनै एउटा गीत गा भनेपछि उसले गीत यति राम्रोसँग याद गरेर आउने कि म्युजिसियनले बजाइदिए मात्रै पुग्ने क्या त्यो हिसाबले चाहिँ बच्चालाई मैले वनमा र ओभरअल भेट्दा यताउति गर्दा र मैले पहिला सिरिजहरू पनि गर्थेँ सिरिजमा मैले एकाध बच्चा चाहिँ युज गराएको थिएँ क्या त्यतिखेर एक्टिङ गराउन पनि इजी होइन त्यो एकदम अरूले सिकाएको अरूको देखासिकीवाला एक्टिङ नहुने यहाँ एक्टिभिटी पनि त्यस्तै सो ओभरअलमा हामीले प्रयोग गर्न नजाने अब बच्चाहरूलाई नभए बच्चा भनेको अझै बच्चाको लागि अरू पनि सो आउनुपर्छ जस्तो लाग्छ र अरू सो आयो भने अझै पनि राम्रो हुन्छ यही सोभित्र पनि कति रेस्ट्रिक्सन छ र मात्रै हो नभए अझै खुलाउन सकिन्छ क्या बच्चाहरूलाई सो बच्चा भएर हो या नभएर या मैले आफै त्यो उ लिएर आएको तर बच्चासँग काम गर्न या मलाई सजिलो लागिरहेछ र राम्रो पनि भइरहेछ
त्यसो त भएर मात्रै सबै सिकिने होइन, नभएरमै सिकिन्छ धेरै कुरा भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ होइन। तपाईँलाई त्यो लाग्छ आफूसँग भएको अझै बढी मैले सिक्थेँ अथवा अनुभव हुन्थ्यो? नै लक्ष्मण दाईसँग अब नानी बाबु हुनुहुन्छ होइन, एक्सपिरियन्स छ होइन, तर मसँग पनि एक्सपिरियन्स नभएको होइन। मसँग एक्सपिरियन्स किन छ भने मेरो भाइ बहिनीहरू चाहिँ मैले एकजना बच्चा जस्तै गरेर मेरो मैले भनौँ न सबै कुराहरू सिकाएर अघि बढाएको मान्छे हो म, र मेरो आमा बुवाले भन्दा पनि सबै बढी मैले नै उहाँहरूको केयर गरेँ होइन, र त्यही हिसाबले पनि बच्चाहरू कस्तो हुन्छन् त्यो भन्ने एउटा चाहिँ अलि कतै कता मलाई महसुस छ होइन, एउटा किनकि उहाँहरूसँग धेरै समय पनि बिताएको छु मेरो भाइ बहिनीहरूसँग, मेरो 3-3 भाइ बहिनीहरू छ होइन, र सबै रेखदेख मैले नै गरेको उहाँहरूको, सबै कुराहरू रेस्पोन्सिबिलिटीहरू मैले नै सम्हालेको उहाँहरूको होइन, त्यसले गर्दा सायद मलाई अलिकति सजिलो भएको होला के यो काम गर्नुलाई चाहिँ यहाँ भोइस किड्समा। ठ्याक्कै त बानी यी कुराहरू थाहा हुन्छ नि त, रिसाउँदाखेरि के गर्छन् खुसी हुँदा के गर्छन् अझै बढी थाहा हुन्छ आफूसँग भयो भने। मैले नै हो उहाँलाई पनि के कन्भिन्स नै गराएको थिएँ भने हेर्नु, तपाईँले यदि कन्भिन्स गराउनु भएन भने लास्ट सिजनको एक्सपिरियन्स चाहिँ यतापट्टि एउटोमा जान्छु भनेको मान्छे त्यहाँ गएर कम बोल्दा त्यो नदेखाउँदा चाहिँ अर्कोमा गइदिन्छन् कि, सो सायद यो कुरालाई कोच मिलनले सिरियसली लिनु भएर नै आज उहाँको टिममा चाहिँ सबभन्दा बढी 4 चियरटनहरू छन् कि। अनि बच्चाहरूलाई चाहिँ के लाग्दो रहेछ नि, मेरो कति राम्रो रेस्पेक्ट गरिदिनु भएको उहाँले, मेरो लागि उहाँ भुइँमा बसिरहनु भएको छ, मेरो लागि उहाँ सुतिरहनु भएको छ, मेरो लागि नाचिरहनु भएको छ, मेरो लागि उहाँ गीत गाइरहनु भएको छ, जस्ट कि मलाई आफ्नो टिममा लिनको लागि, सो म कति राम्रो मान्छे रहेछु भन्ने फिल गरायो हो नि त उहाँले। त्यो फिल गराएपछि उहाँहरू अटोमेटिकली त्यो उहाँको दुःख, उहाँको पेन, उहाँको स्ट्रगल देखेर पनि त्यहाँतिर जान्छन् कि। सो त्यो कुरालाई चाहिँ मैले भनेको थिएँ, सो तपाईँले यदि स्ट्रगल गर्नु भएन भने चाहिँ तपाईँको टिम विक हुनसक्छ है भन्ने कुरा चाहिँ मैले त्यति कुरा चाहिँ उहाँलाई सेयर गरेको थिएँ। जे भइरहेको छ राम्रो भइरहेको छ, राम्रैको लागि हुन्छ होइन। र अहिले मैले सुरुमा पनि भनेको थिएँ दर्शकका केही कौतूहललाई मेटाउनै पऱ्यो। अर्को एउटा अथवा गाली आएको भनौँ अथवा त्यो कारण देखाइएको छ कोच परिवर्तनको कुराकानी होइन, सुशान्त कोच सुशान्तलाई इन्ट्री गराउनुमा किन गराएको हामीले देखिरहेको मान्छे देख्न पाइएन भन्ने खालको कुरा पनि आइरहेको छ, तपाईँले पर्सनली कति पाउनुहुन्छ? अनि त्यो त त्यसको लागि हामी मेन्टली प्रिपेयर नै थियौँ, अब हरेक सिजनमा चेन्ज गरि पनि रहेको छौँ, नयाँ नयाँ टेस्ट दिने प्लान पनि हो, नयाँ नयाँ टेस्ट इन द सेन्स कि कुनै कुनै बच्चाले नयाँ कोचले कसरी आफूलाई अगाडि बढाइरहनु भएको छ भन्ने कुरा ज्ञान पाओस् भन्ने मात्रै उद्देश्य हो कि। सो अहिले मार्केटमा को छ अहिले अलि बढी भ्युज भइराख्ने राम्रो चर्चा कमाइरहेको भन्दा खोज्दै जाँदा उहाँ पनि भेटिनुभयो नि त, अनि सो उहाँलाई रिक्वेस्ट गऱ्यौँ उहाँ आउनुभयो, र त्यो चिजले के भयो भने उहाँले अहिलेसम्म 3 कोचले 4 कोचले जुन सिकाउनु भएको थियो त्यो 3 कोचले पनि उहाँको थ्रु केही नयाँ चिज थाहा पाउनुभयो भने त्यही नयाँ कोचको कारणले नयाँ ट्यालेन्ट्सले पनि नयाँ कुरा थाहा पाए कि। सो यो त चलिरहेको छ, गाली गरे पनि नगरे पनि हामी चाहिँ परिवर्तन भएसम्म राम्रोको लागि चाहिँ या फेरि नयाँ केही दिन सकिन्छ कि भन्ने आधारमा चाहिँ गर्ने कोसिस चाहिँ गरि नै रहेछौँ, र यो यसको फर्म्याट पनि हो, एउटा एउटा कोही परिवर्तन भए या दुईवटा कहिले 3 पनि परिवर्तन हुन्छ, कहिले 4 पनि परिवर्तन हुन्छ, 4 परिवर्तन चाहिँ किन पनि कहिले काहीँ गरिँदैन भने बच्चाहरूलाई पनि सिकाउनु पऱ्यो, कोचलाई पनि सिकाउनु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ भन्ने बेसिसमा एक्सपिरियन्स कोच एकाधजना नयाँ र नयाँ बच्चा भयो भने चाहिँ सोमा अलि नयाँपन आउँछ भन्ने कुराले गर्दा परिवर्तन गरेको। अब त्यो त हेर्नु गाली गरे पनि त्यो त्यो भने नि म त्यसलाई गाली नै मान्दिनँ खास भन्ने हो भने। जस्तो एउटा चलेको स्टार तपाईँहरू त देश विदेश गयो भने पनि एकै एक दिनको लाखौँ रकम लिने व्यक्ति यसरी एउटा रियालिटी सोमा इन्गेज हुँदाखेरि कति गाह्रो भयो होला बाहिरबाट हेर्दाखेरि लाग्छ होइन, राम्रै पैसा दिएर अथवा त त्यही स्टेजमा पाउने पैसा दिएर त राखेर त अड्याएको होला कोचहरू भन्ने लाग्छ हामीलाई पनि बाहिरबाट हेर्दा, दर्शकले त मान्नुहुन्छ होइन, कता कति कहिले काहीँ लाग्दैन यताबाट गाली पनि खानु परेछ, उतातिर अन्य कार्यक्रम पनि छोड्नु परेछ अथवा टाइम बढिदिनु परेछ, नआएको भए हुन्थ्यो कि अथवा अर्को सिजनमा नआउँ कि भन्ने। फर्स्टमा साँच्चै भन्नु जाँदाखेरि लक्ष्मण दालाई पनि थाहा छ होइन, हाम्रो उहाँ डाइरेक्टर साहबले नै मलाई बोलाएर चाहिँ कन्भिन्स गर्नुको लागि चाहिँ धेरै कुराहरू चाहिँ उहाँले मलाई सेयर गर्नु गर्नुभएको थियो, किनकि म डराएको थिएँ होइन आउनुलाई, किनकि एउटा यत्रो ठुलो रेस्पोन्सिबिलिटी हो, मैले कसरी चाहिँ यसलाई चाहिँ निर्वाह गर्नु सक्छु होला भन्ने लागेको थियो मलाई होइन, अनि त्यो कुरालाई चाहिँ हाम्रो डाइरेक्टर साहबले थाहा भएर चाहिँ मलाई चाहिँ मिलन चाहिँ एकपल्ट कुराहरू के अरे मजाले सुन्नुहोस् अनि त्यहाँपछि चाहिँ तपाईँलाई थाहा हुन्छ के गर्ने के गर्ने भन्ने, त्यहाँपछि डिसाइड गर्नुहोस् भने, तर जब मलाई डाइरेक्टर साहबले भन्नुभयो लक्ष्मण दाईले कि यस्तो कुरा हो होइन कसरी के हुन्छ भन्ने कुरा होइन थाहा भएपछि मलाई चाहिँ यस्तो लाग्यो एकपल्ट एक्सपिरियन्स गर्नै पर्ने ठाउँ हो यो होइन, जज भएर बसेको त म बसेको छु धेरै ठाउँमा होइन, निकै केही कुरा ठाउँमाहरूमा पनि बस्यो होइन, तर भोइसको स्टेज भनेको चाहिँ छुट्टै छ,
यहाँ जज होइन कोच गरिन्छ त्यही भएर त त्यहाँ रमाइलो गर्छ हामी कोच हो नि त उहाँहरूलाई जज गर्न बसेको होइन उहाँहरूको म्युजिकलाई सेलिब्रेट गर्न बसेको हो नि त हामी त्यसले गरे त हामी रमाइलो गरिरहेछौँ स्टेजमा नाचिरहेछौँ उफ्रिरहेछौँ सुतिरहेछौँ लडिरहेछौँ होइन रुइरहेछौँ हाँसिरहेछौँ सबै गरिरहेछौँ किनकि म्युजिक सेलिब्रेट गरिरहेछौँ हामीहरूले त्यहाँ होइन त्यहाँ बसेर चाहिँ यो त्यो भनिरहेको छैनौँ एक त त्यो छुट्टै मेरो लागि एउटा एक्सपिरियन्स हो होइन र यहाँको फर्मेटहरू जुन छ एउटा बच्चाहरूलाई पछि चाहिँ आफूले चाहिँ मैले केही सिकाएको चिजहरू चाहिँ त्यो कुराले चाहिँ उहाँहरूलाई लाइफमा त्यसले चाहिँ केही न केही असर गरेर राम्रो उहाँहरूले लाइफमा अघि बढ्नुलाई सहायता गरोस् भन्ने कुराहरू होइन आफूले पनि दिनु सक्यो त्यो कुरामा होइन र सिकाउनु सक्यो नि त एटलिस्ट यहाँ आएको जति पनि बच्चाहरू सिलेक्ट हुनुभएको छ होइन र नहुने पनि नहुनेले त केही कुराहरू भेट्नु नै हुन्छ तर हुनेहरूले चाहिँ धेरै कुराहरू सिकेर जाने मौका पाउनुहुन्छ होइन त्यसले पक्कै पनि उहाँहरूलाई लाइफमा चाहिँ केही एउटा राम्रो अघि बढ्नुमा केही एउटा राम्रो चाहिँ त्यसले चाहिँ कार्यनिर्वाह गर्छ होइन त्यसले गर्दाखेरि मेरो लागि चाहिँ यो छुट्टै एउटा एक्सपिरियन्स भएकोले चाहिँ यहाँ टाइम दिनुपर्छ ताकि मबाट म भएको ट्यालेन्ट चाहिँ मैले समेट मसम्म सीमित नराखेर चाहिँ सीमित नराखेर अरूले पनि शिक्षा भनेकै त अरूले पनि बाँड्ने हो नि त र मैले पनि बाँड्ने मौका पाएँ नि त अनि त्यो बेस्ट मलाई चाहिँ चिज चाहिँ त्यो लागेको मलाई होइन त्यो मैले बाँड्नु पाउँदाखेरि म एकदमै खुसी छु र बाँकी कुराहरू त अब गीत सङ्गीतमा अब धेरै एक्सपिरियन्सहरू गरिरहेछौँ देश विदेशमा सोहरू पनि गरिरहेछौँ होइन त्यो त छँदैछ अहिले पनि गरिरहेछौँ होइन सबै टाइमहरू म्यानेज हुन्छ सबै कुराहरू त्यही हिसाबले म्यानेज गरेर गरिराखेको हुन्छ तर यो पनि इम्पोर्टेन्ट हो त्यो पनि जति गीत गाएर एउटा गीतका लागि मिहिनेत गर्नुहुन्छ बनाउनको लागि त्यो चलिसकेपछि चर्चा हुन्छ एक दुई स्क्रिन देखियो भने त तिन चर्चा हुन्छ फेरि यो पनि ठुलो प्लेटफर्म हो त्यसको लागि म पनि के भन्छु भने म लगायत सम्पूर्ण नेपाली दर्शकहरूले चाहिँ यो चारजना कोचलाई थ्याङ्क यू पनि भन्नुपर्छ क्या तपाईँले भन्नुभएको जस्तो एउटा सोमा गयो भने लाखौँ आउँथ्यो होइन गाली खानु पनि पर्दैन होला हवाई मात्रै हुन्थ्यो होला त्यो सबै कुरा बिर्सेर यो सोमा आएर बच्चालाई सिकाउँछु भनेर डिटरमाइन हुनु भनेको चाहिँ वास्तवमै थ्याङ्कफुल हुनुपर्ने हो कि हामी सबैजना अनि सिकाउने भन्नेमा फेरि कतिले मिसइन्टरप्रेट यो चाहिँ गरिदिनु भएको छ बाहिर गएर हाम्रै ट्यालेन्ट्सले पनि सिकाउने भन्छ तर खासै दुई चार दिन मात्रै सिकाउँछु हो जहिले पनि ठुलो कोचहरूले एउटा लाइन पनि इनफ हो कि तपाईँलाई सिकाउनको लागि एक लाइन आफ्नो थ्योरी स्ट्राटेजीको एक लाइन भनिदियो भने तपाईँलाई जिन्दगी पुग्छ नि त होइन सो वर्षैभरि राखेर कख लेखाएको छ त कसैले पनि गर्दैन नि त होइन कुरा काट्यो मैले होइन के हुन्छ भने कुनै पनि मान्छेले कुनै पनि गायक वा गायिकाले वा कुनै पनि गुरुले आफ्नो स्ट्राटेजी हतपत्त सेयर गर्दैन हेर्नुहोस् होइन तर यहाँ हामीले हाम्रो स्ट्राटेजी सेयर गर्दैछौँ बच्चाहरूलाई त्यो कति इम्पोर्टेन्ट कुराहरू म आज कुन हिसाब के स्ट्राटेजीले गर्दा चाहिँ म यो लेभलसम्म आइपुगेको छु भन्ने कुरा चाहिँ उहाँहरूसँग सेयर गर्छौँ त्यो सेयर त्यो उहाँहरूले सिक्ने मौका पाउँदै हुनुहुन्छ र हामी मेहनत गरेर चाहिँ सेयर गरिराखेको हुन्छौँ र अब त्यही त अब त्यही हो यहाँ सिकाउने भनेको त्यति नै हो हेर्नु होइन कसैले मिसइन्टरप्रेट यो गरिदिनु भएन कि त्यहाँ सिकाउने भनेको महिनौभरि फीले एउटा फिस लियो हरेक दिन यो गर त्यो गर चाहिँ होइन होइन स्कुल जस्तो होइन किनकि एउटा चलेको कोचहरू आउनुहुन्छ यहाँ जुन अलरेडी फेमस हुनुहुन्छ खतरा गाउनुहुन्छ सो उहाँहरू किन हुनुभएको थियो भनेको दुई लाइन एक लाइन चार लाइन हाफ लाइन पनि सिकाउन सक्नुहुन्छ सो त्यसले तपाईँलाई त्यसलाई चाहिँ तपाईँले कसरी युज गर्ने भन्ने हो कि र त्यो सिकाउनु छ यहाँ यत्रो दुःख गर्नु छ सबै तपाईँले उहाँ सुबिर्सन आउनु छ सो त्यसले गर्दा चाहिँ म लगायत सबैले उहाँलाई धन्यवाद भन्नै पर्छ र मेहनत कतिको छ भन्ने कुराका लागि त दर्शकले टिभीमा हेर्दाखेरि ओके हप्तामा दुई दिन अथवा धेरै त रहेनछ नि त देश विदेश घुम्न पाउनु भयो होला भन्ने हुन्छ तर अहिले कुराकानी गर्ने प्र्याक्टिसको लागि पनि आउनु परेको छ होइन त्यो टिभीमा देखिने एक घन्टाको लागि कति घन्टौँ प्र्याक्टिस गर्नुपर्छ कोचले उत्तिकै टाइम दिनुपर्छ भन्दै आजको लागि चाहिँ यति नै कुराकानी गरौँ किनभने फेरि बाँकी कुराकानी गर्न बाँकी नै छ अब किनकि एपिसोड अझै धेरै आउन बाँकी छ समय दिनुभयो थ्याङ्क यू सो मच र अझै पनि यो सिजनका लागि सफलताको शुभकामना दुवैजनालाई थ्याङ्क यू